नमस्ते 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 है सबैजनालाई, के छ गाइज हालखबर हजुरहरूको? सबै ठिक छ नि? आज चाहिँ मलाई हाइक्यूको बारेमा कुरा गर्नु मन लाग्यो। हाइक्यू कतिजनाले हेर्नुभएको छ, कतिजनाले हेर्नुभएको छैन? मेरो लागि चाहिँ हाइक्यू भनेको बेस्ट स्पोर्ट्स एनिमे हो है, बेस्ट, वान अफ द बेस्ट पनि होइन, बेस्ट सिधै। कोही कोहीलाई स्ल्याम डङ्क मन पर्ला, कोही कोहीलाई कुलोकोनो बास्केट मन पर्ला, डायमन्ड नो एस भन्ने छ, थुप्रै छन् स्पोर्ट्स एनिमेहरू। तर मलाई चाहिँ पर्सनली चाहिँ हाइक्यू मनपर्छ, किनकि अब हाइक्यू मलाई किन मनपर्छ त्यसको बारेमा भन्न स्टार्ट गरेँ भने चाहिँ यो भिडियो 10 घन्टा हुनसक्छ है। तर म छोटो मिठो, जो जसले हाइक्यू हेर्नुभएको छ उहाँहरूलाई थाहै छ किन हाइक्यू दामी छ, किन यति पपुलर छ भनेर। जो जसले हेर्नुभएको छैन तिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाइक्यू भनेको एउटा यस्तो स्पोर्ट्स एनिम हो जुनमा चाहिँ हाइक्यू हेर्दाखेरि चाहिँ एउटा यस्तो म खेलिरहेको छु जस्तो फिल हुन्छ क्या। ड्याम यार यहाँको चाहिँ म छु यार, त यहाँ म त्यो मेरो साइडमा केटाकेटी हुन्छ नि, अब 6 जना हुन्छ नि त खेल्ने मान्छेहरू, अनि म एउटा ऊ भएर त्यहाँको एउटा मेम्बर भएर एउटा प्लेयर जसरी, त्यस्तो फिलिङ दिन्छ क्या हाइक्यूले चाहिँ। हाइक्यू भनेको एउटा यस्तो एनिमी हो जुनले चाहिँ म जस्तो मान्छे, एउटा नर्ड जो चाहिँ कहिले बाहिर गएर फुटबल बास्केटबल खेलेको छैन, प्लस जसले भलिबल भन्ने चाहिँ केटीहरूले खेल्ने स्पोर्ट हो, भलिबल त केटीहरूले खेल्छन् भन्ने मान्छेले, मान्छेलाई बाहिर गएर भलिबल खेल्न लगाएको छ क्या एनिमीले। म ब्याचलर्समा हुँदाखेरि मैले हाइक्यू हेर्न सुरु गरेको, त्यहाँदेखि भलिबल खेल्न लगाएँ, अनि भलिबल खेल्दा खेल्दै खेल्दा खेल्दै म अहिले नेपालको नेसनल टिममा छु क्या भलिबलको, भने सोच्नु न हाइक्यूले होइन अहिले मजाक गरेँ कि, कुनै नेसनल टिममा छैन म, तर जस बाहिर गएर खेल्न चाहिँ खेलेछु म भलिबल हाइक्यूले गर्दा। त्यसैले हाइक्यू चाहिँ जस दामी छ, एकदमै भने नि मैले बेस्ट स्पोर्ट्स एनिमे मेरो लागि चाहिँ। अनि हाइक्यूको अब थुप्रै थिमहरू छ, थुप्रै फिलोसफीहरू छ होइन, तर जस बेसिकली भन्नुपर्दा चाहिँ भलिबल भनेको चाहिँ एउटा हाइटको गेम हो क्या, जोसँग हाइट छ नि त्यो चाहिँ नेचुरली बेटर राम्रो हुन्छ क्या भलिबलमा चाहिँ। तर हाइक्यूमा चाहिँ हाम्रो मेन क्यारेक्टर एउटा सानो फुच्चे छ क्या, अनि एउटा सानो फुच्चेले ठुल्ठुलो मान्छेहरूलाई जितेर जुन हराउँछ नि, अनि जुन हार मान्दैन नि, म आफ्नो अगाडि जति लम्बु लम्बु केटाहरू भए पनि तिनीहरूलाई जित्दिने, हार नमान्ने, त्यो कुरा चाहिँ वान अफ द 100 फिलोसफिज हो क्या हाइक्यूमा चाहिँ। कुनै पनि स्पोर्ट्स गेममा हाइट वेट यताउति म्याटर गर्दैन क्या, मान्छेमा प्यासन हुनुपर्छ क्या, त्यो गेमको लागि हुन्छ नि माया हुनुपर्छ कि, म यो गेम खेल्छु, म बेस्ट बन्न चाहन्छु यो गेममा, हो त्यो कुरा चाहिँ हाइक्यूमा हेर्न मजा आउँछ होइन। अनि जस्ट यो मात्रै होइन कि, फर इक्जाम्पल है हाइक्यूमा हामीलाई हाम्रो मेन क्यारेक्टरहरूको टिम तिनीहरूको 10 जना मानौँ 10 जना छ अरे है, 6 जना खेल्छन्, 4 जना सब्स्टिट्युट हुन्छन्, हरेक एभ्री सिङ्गल क्यारेक्टरको आर्क हेर्न पाइन्छ क्या। जब एउटा टिम अर्को टिमसँग खेल्छ नि, यतापट्टिको टिमको सबैजनालाई हामीले चिनेको हुन्छौँ, उतापट्टिको टिमको पनि हामी सबैजनालाई चिनेको हुन्छौँ, हरेक मान्छेको क्यारेक्टर कस्तो छ, हरेक मान्छेलाई भलिबलले के गराएको छ, कसरी यिनीहरूले भलिबल खेल्न सुरु गरे, कसरी यिनीहरूको के छ, को जिनियस हो, कसले मेहनत गरेको छ, सबै कुरा हेर्न पाइन्छ क्या। अनि नजस्ट त्यो के भलिबल खेल्ने बेलामा हाइक्यूमा टिम ए भर्सेस टिम बी हुँदैन के, एभ्री सिङ्गल क्यारेक्टर आफूसँग नै लडिरहेको हुन्छ क्या साइमल्टेनियसली के। जस्तो फर इक्जाम्पल हाम्रो क्यारेक्टर हिरोहरूको टिम छ नि, 6 जना हुन्छ नि त बिचमा, 6 जना भर्सेस उताको 6 जना होइन, तर त्यो 6 जना आफूसँग नै लडिरहेको हुन्छ कि भित्रभित्रै, अनि हरेक एभ्री सिङ्गल गेम तिनीहरूले हार्छ जित्छ त्यो आफ्नो ठाउँमा छ, तर तिनीहरू एउटा बेटर भर्जन अफ देमसेल्फ्स हुन्छ कि एउटा गेम सकेपछि के, हो त्यो कुरा चाहिँ मलाई यस्तो दामी लाग्छ। तिनीहरूले आफ्नो हरेक फियर भन्ने हो कि, तिनीहरूको इन्सेक्युरिटी भन्ने हो कि, एउटा गेम थ्रु तिनीहरूले ओभरकम गर्छ कि, आफूलाई पनि ओभरकम गर्छ अनि एज अ टिम पनि ओभरकम गर्छ कि, हो त्यो कुरा चाहिँ मलाई यस्तो मनपर्छ नि हाइक्यूमा। हाइक्यूमा कतिवटा कुराहरू यस्तो छ कि, म सिजन 3 एपिसोड 4 म यस्तो चिच्च्याएको थिएँ नि, कतिजनालाई थाहा छ सिजन 3 एपिसोड 4 सुकिसिमाको ब्लक, यस्तो मैले जिन्दगीमा एनिमे हेरेर त्यस्तो चिच्चाएको थिएन क्या, जुन त्यो हेरेर चिच्चाएको थिएँ क्या, म यस्तो वान अफ द बेस्ट मुमेन्ट लाग्छ मलाई एनिमेमा क्या सिधै, त्यो भलिबलको त्यो मजा हुन्छ नि यस्तो ड्याम हेर, यस्तो दामी छ क्या हाइक्यू। अब म फेरि बोल्न पाएपछि बोलेको बोले हुन्छु होइन, प्लस हाइक्यूमा जस्ट हिरोहरूको टिम मात्रै होइन कि, यस्तो हुन्छ कि हामीले दुइटै टिमलाई चिन्छौँ होइन, अनि जुन हारे पनि दुःख लाग्ने क्या, अब हिरोहरू हारे त दुःख लागिहाल्छ नि, अनि भिलेनहरू हारे पनि छ्यामाएर हारे, अब के गर्ने, अब एउटा न एउटा हार्नै पर्ने थियो, हो त्यस्तो बनाइदिन्छ क्या हाइक्यूले।
अनि एकदम म त एकदम इमोसनल मान्छे हो म अब जित्दा हार्दा एकदम रुन्छु म चाहिँ अनि हरेक क्यारेक्टरको जुन जर्नी हुन्छ नि अब हाम्रो हिनाटाको कुरा गरौँ न फर्स्ट एपिसोडमा त कस्तो थियो भने अहिले कहाँ पुगिसक्यो त्यो हो त्यस्तो कुराहरू चाहिँ एकदमै दामी छ हाइक्यूमा चाहिँ जस्ट एउटा यो जस्ट एउटा स्पोर्ट्स एनिमे मात्रै होइन यो एउटा लाइफ लेसनहरू पनि थुप्रै दिन्छ कि एनिमेले चाहिँ त्यही भएर मलाई हाइक्यू एकदमै मनपर्छ मैले चाहिँ हाइक्यूको जति तारिफ गरेँ नि कम छ मैले चाहिँ कुनै पनि एनिमे रेकमेन्ड गर्दा चाहिँ सकेसम्म सिनप्सिस नदिकन ए यो स्टोरीमा यस्तो हुन्छ है यो त यस्तो टाइपको स्टोरी हो है भनेर चाहिँ सिनप्सिस सकेसम्म नदिकन रेकमेन्ड गर्ने कोसिस गर्छु त्यही भएर यसमा नि धेरै घुस्न चाहेन म भित्र बाहिर बाहिरबाट भने त्यसैले हाइक्यू चाहिँ हेर्नु भएको छैन भने चाहिँ प्लिज हेर्नु मैले जति यसको तारिफ गरेको छु नि यो त्योभन्दा नि 10 times बेटर छ क्या अनि मलाई चाहिँ एनिमीहरू रिकमेन्ड मात्रै गर्ने होइन क्या तिनीहरूको भित्रको फिलोसफिकल एनालिटिकल कुराहरूको बारेमा नि कुरा गर्न मन छ कति गाडी चले यार त्यही भएर हो कि मैले भिडियो बनाउन नपाएको अस्तिदेखि गाडी चलेकै उल जस कुरा गर्छु म अलि भित्र घुसेर क्या त्यो फिलोसफिकल कुराहरू हुन्छ नि पुरा बोल्दा बोल्दै रोइरिम टाइपको त्यसै टाइपको भिडियो नै बनाउँछु आस्ते आस्ते बनाउँदै जान्छु अन्त यो सब्सक्राइब गरिदिनु होला है त भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक पनि गरिदिनु होला सेयर पनि गरिदिनु गर्दा हुन्छ ल आजको लागि यति